यो नगरपालिकामा दोस्रो पटक निर्वाचित भएर आउनु भएको छ, तपाईँसँग जनताका त्यही अनुसारका आशा अपेक्षा छन्, तपाईँले त्यही अनुसारको प्रतिबद्धता पनि जनाउनु भएको छ। अब कार्यकाल अब निर्वाचन भएर चाहिँ एउटा 5 वर्ष कार्यकालको लागि फेरि दोहोरिँदै गर्दा त्यहाँका जनताको दैनिकी सुधारका लागि, जीवनस्तर सुधारका लागि र समग्र नगरपालिकाको समृद्धिका लागि यहाँले अहिले यो दोस्रो कार्यकालमा थालेका महत्त्वपूर्ण कामहरू के छन्? अब सर्वप्रथम त मलाई दोस्रो पटक मेयर पदमा पुनः मतदान गरी विजय गराउनु हुने आम मतदाताहरूलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु। र यो नगरपालिका नागरजुङ नगरपालिका भर्खर 6 वर्षमा प्रवेश गरिरहेको छ, त यो नगरपालिका बनिरहँदाखेरि प्रदेश केन्द्र र नगरपालिकाको ऐन कानुन कार्यविधिहरू अझै बनिसकेका छैनन्। केही यो बाटाको मापदण्ड, घरको मापदण्ड, फोहोर मैलाको व्यवस्थापन, यो लाइन एजेन्सी, हिजोका लाइन एजेन्सीहरूको जुन विभाग यो संस्थाहरू छ यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने अझै समस्याहरू छन्। नगरपालिकाका आफ्नै वडा कार्यालय र भवनहरू बल्ल पूर्णता चाहिँ नि पाएर अब हामी बिस्तारै क्रमशः सर्दैछौँ र यही बिचमा कोभिड जस्तो महामारी रोग पनि तपाईँको हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने भयो र 2 चुनाव चाहिँ नि फेरि अहिलेको प्रदेश र स्थानीय चुनाव पनि र पहिला पनि चुनाव गरेर हामी चाहिँ नि जिम्मेवारीहरू 0 लेभलबाट हामीले नगरपालिका हाम्रो हातमा चाहिँ नि नेतृत्वमा मेरो नेतृत्वमा मेरो टिमलाई प्राप्त भयो। त यो बेलामा एउटा चाहिँ नि नयाँ तपाईँको चाहिँ नि देशकै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्रको चाहिँ नि यो नियम कानुन ऐन बनाएर अहिले 5 वर्षमा प्रवेश गरेर अब सरकार बनाउने प्रक्रियामा चाहिँ नि गइरहेको यो शिशु गणतन्त्र हो, यसको चाहिँ नि हामीले प्रयोग भर्खरै गरिरहेका छौँ। त यही बिचमा आम जनताको धेरै अपेक्षाहरू विकास निर्माणकादेखि रोजगारीकादेखि लिएर स्वास्थ्यदेखि शान्ति सुरक्षादेखि महिला बालबालिका सबै ज्येष्ठ नागरिकहरू अपाङ्ग मैत्री होइन जनजाति यिनीहरू उहाँहरूको सवालमा एउटा चाहिँ नि सिस्टम चाहिँ नि बसाल्नुपर्ने सिस्टम चाहिँ नि हाम्रो डेभलप भइसकेको छैन। तैपनि ती बिचमा हामीले नागरजुङ नगरपालिकाको नेतृत्व लिँदाखेरि जुन पूर्वाधारदेखि शैक्षिकदेखि फोहोर मैला व्यवस्थापनदेखि युथहरूको र तपाईँ जनजातिको र महिला आदिवासीको जुन उहाँहरूको हक अधिकारको लागि एउटा हामीले चाहिँ नि दीर्घकालीन योजना नीतिहरू बनाएर हामी अगाडि बढेर र केही पूर्वाधारका र शिक्षाका र स्वास्थ्यका कुराहरू अगाडि हामीले बढाइरहँदाखेरि हामीलाई समयको अलिकति ट्याम हामीलाई नपुग्दा फेरि बिचमा चुनाव भयो र हामी 1 महिना चाहिँ नि तपाईँको बिदामा बस्यौँ र फेरि मतदानमा हामी प्रक्रियामा हामी गयौँ। पुनः म लगायत मेरो नेतृत्वलाई चाहिँ नि जिम्मेवारी चाहिँ नि फेरि पुनः चाहिँ नि जनताबाट अनुमोदित भयो।